नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म जीवन खड्का र सांकेतिक भाषामा हुनुहुन्छ उमा पौडेल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। ताप्लेजुङमा अविरल वर्षापछि आएको पहिरोले 8 घर बगायो, 35 घर परिवार विस्थापित। लमजुङको उदयपुरमा पहिरो जाँदा बाटो खुलाउने प्रयास जारी। बाराका निजी विद्यालयले कमिसनका लागि पाठ्यपुस्तक परिवर्तन गरेको अभिभावकको गुनासो। पुस्तक पसलबाट 2 देखि 5 लाखसम्म कमिसन लिएको आरोप। समयमा मल तथा बिउ नपाउँदा कपिलवस्तुको किसानहरू समस्यामा। मनसुन सक्रिय भइसके लमजुङका विभिन्न स्थानमा भने रोपाई सुरु। र कास्कीका विभिन्न क्षेत्रमा सञ्चालित पूर्वाधार विकास कार्यक्रम प्रभावकारी। विकास र राहत कार्यक्रमबाट विकास निर्माणमा टेवा पुगेको भन्दै स्थानीय दङ्ग। आजको प्रदेश समाचार सुरु गरौँ। लगातारको वर्षापछि पहिरो जाँदा ताप्लेजुङमा 8 घर बगाएको सम्बन्धी प्रसङ्गबाट। लगातारको वर्षापछि पहिरो जाँदा ताप्लेजुङमा 8 घर बगाएको छ भने बस्ती नै जोखिममा परेको छ। निरन्तर वर्षा भइसकै गएको पहिरोले 8 वटा घर बगाएको हो। जिल्लामा वर्षाका कारण बाढी पहिरोले क्षति गर्न थालेको हो। जिल्ला विपद व्यवस्थापन समितिका अनुसार सेरीजङ्गा गाउँपालिका 6 मामाङ्गे गाउँमा 2 र वडा नम्बर 7 खेवाङ गाउँमा 1 गरी 3 घर पहिरोले बगाएको छ। 35 घर परिवार विस्थापित हुन पुगेको समितिले जनाएको छ। विस्थापित परिवार अहिले सुरक्षित स्थानमा रहेको विद्यालयमा बसेका छन्। यस्तै मेकुवा खोला गाउँपालिकामा 3 घर पहिरोले बगाएको छ। फत्ताङलुङ गाउँपालिका 2 खेनीजेम गाउँमा 2 घर पहिरोले बगाएको छ। पहिरोका कारण 30 घर परिवार विस्थापित भएका छन्। केही घर परिवार विद्यालयको भवनमा बस्दै आएका छन्। निरन्तर वर्षाको कारण विभिन्न क्षेत्रका बस्ती उच्च जोखिममा परेका छन्। सदरमुकामबाट गाउँपालिका केन्द्रसम्म पुग्ने सडक अवरुद्ध हुँदा यातायात सञ्चालनमा समेत समस्या हुँदै आएको छ। अब लागौं डुम्रे बेसी सहर सडक खण्ड अन्तर्गत उदयपुरमा पहिरो जाँदा बाटो अवरुद्ध भएको सम्बन्धी समाचारतर्फ। लगातारको वर्षाका कारण डुम्रे बेसी सहर सडक खण्ड अन्तर्गत उदयपुरमा पहिरो जाँदा बाटो अवरुद्ध भएको छ। पहिरोको कारण शनिबार रातिदेखि उक्त सडक खण्ड अवरुद्ध भएको हो। बेसी सहर नगरपालिका 1 उदयपुरको देउराली डाँडामा गएको पहिरोका कारण सडक अवरुद्ध भएको हो। गत वर्ष पनि उक्त ठाउँमा पहिरो गएको थियो। लमजुङ प्रहरीका अनुसार बेसी सहरबाट गएका सवारी साधन बेसी सहरतर्फ र डुम्रेबाट गएका सवारी साधन डुम्रेतर्फ नै रोकिएका छन्। नयाँ ट्र्याक खोलेर बेलुकासम्म अवरुद्ध सडक खुलाउने प्रयास भएको डुम्रे बेसी सहर चामे सडक योजना डिभिजन कार्यालयले जनाएको छ। सडकको 100 मिटर माथिबाट पहिरो खसेकोले तत्काल सडक खुलाउन समस्या भएको प्रहरीले जनाएको छ। नयाँ ट्र्याक खोल्ने काम समेत भइरहेको प्रहरीले जनाएको छ। अबको पालोमा बाराका निजी विद्यालयहरूले कमिसनको खेलमा हरेक वर्ष पाठ्यपुस्तक परिवर्तन गर्ने गरेको सम्बन्धी समाचार। बाराको निजी विद्यालयहरूले कमिसनको चलखेलका लागि हरेक वर्ष जस्तै यस वर्ष पनि पाठ्यपुस्तक परिवर्तन गरेको अभिभावकहरूले गुनासो गरेका छन्। नयाँ शैक्षिक सत्र सुरु भइसके निजी विद्यालयहरूले नर्सरीदेखि कक्षा 4, कक्षा 6, 7 का पाठ्यपुस्तक यस वर्ष पनि परिवर्तन गरेका छन्। एक रिपोर्ट। नयाँ शैक्षिक सत्र सुरु भएसँगै बाराका निजी विद्यालयहरूले नर्सरीदेखि कक्षा 4, 6, 7 का पाठ्यपुस्तक परिवर्तन गरेको भन्दै अभिभावकहरूले गुनासो गरेका छन्। निजी विद्यालयले आफ्नो कमिसनका लागि पाठ्यपुस्तक परिवर्तन गरेको उनीहरूको आरोप छ। निजी विद्यालयले नयाँ पाठ्यक्रम निकालेर पुस्तक खरिद गर्नका लागि अभिभावकलाई बाध्य बनाएको उनीहरूको भनाइ छ। पहिले पुस्तक किन्दा पसलबाट 10 देखि 15% छुट पाउने गर्थ्यो। यस वर्ष छुट पनि दिइएको छैन। अभिभावकले एक विद्यालयले पुस्तक पसलबाट 2 देखि 5 लाखसम्म कमिसन लिएको आरोप लगाएका छन्। सङ्घ संस्थाले बनाएको नियम र कार्यक्रम बमोजिम यो कार्य हुनुपर्ने अवस्था थियो कि हरेक साल होइन 2 साल 3 सालमा तपाईको पाठ्यक्रम विकास केन्द्रले पनि करिकुलम डेभलपमेन्ट सेन्टरले पनि 1 साल होइन 2 साल या 3 सालमा करिकुलम चेन्ज गर्ने अवस्था अहिले देखा परेको छ।
पब्लिकेसनले निजी विद्यालयलाई पाठ्यपुस्तक परिवर्तन गर्नका लागि 20% भन्दा बढी कमिसन दिएर हरेक वर्ष पाठ्यपुस्तक परिवर्तन गराउँदै आएका छन् भने पुस्तक पसल विक्रेतालाई 40 देखि 50% सम्म कमिसन दिने गरेको पाइएको छ। सो कमिसनबाट पुस्तक पसलेले यसअघि अभिभावकहरूलाई 10 देखि 15% सम्म छुट दिँदै आएका थिए। तर यसपटक पाठ्यपुस्तकमा छुट नपाइएको अभिभावकहरूले गुनासो गरेका छन्। स्टुडेन्टहरू मात्र होइन कि गरिब जो धनी मान्छे तिनीहरू त मर्कामा परेको छैन, तिनीहरू त मजाले पठाइरहेको छ। तर जो गरिब छ उनीहरूको पनि इच्छा हुन्छ नि कि मेरो बच्चाले गुणस्तरीय शिक्षा पाओस्, तिनीहरू मर्कामा परिरहेछ। अनि ड्रेसको कुरामा गर्दा पनि यही पसलमा पाउँछ, त्यहाँनिर पनि कमिसन खाने। अहिले विद्यालयले शिक्षा भनेको व्यापारिक भइसकेको छ। एउटै पसलमा जब किताब पाइरहेछ त छुट कहाँबाट पाउँछ? अर्को पसलमा पाएपछि नि त सस्तो हुन्छ, जनताले सजिलो हुन्छ। अब एउटा पसलमा पाइरहेछ, मैले 3 चोटि 4 चोटि घुमेर आइसक्यो, भन्छ कि अहिले बोर्डिङबाट रिजल्ट आएको छैन, अब तपाईँले कुन किताब दिउँ म, त्यो त मलाई थाहा छैन। प्याप्सन 12 का अनुसार अधिकांश निजी विद्यालयले पाठ्यपुस्तक परिवर्तन गरेका छैनन्। केही निजी विद्यालयहरूले मात्रै पाठ्यपुस्तक परिवर्तन गरेका छन्। तर नर्सरी, युकेजी र कक्षा 1 को पाठ्यपुस्तक हरेक वर्ष परिवर्तन गर्ने गरिएको प्याप्सन 12 का अध्यक्ष प्रभु कुशवाहा बताउनुहुन्छ। बालबालिकाहरूको लागि 5 साल 6 साल पछि नै किताब चेन्ज हुन्छ, किनकि त्यो किताबको अभाव हुन्छ, किताब पाउँदैन मार्केटमा, अनि बल्ल त्यो चेन्ज हुन्छ। प्रायः विभिन्न बच्चाहरूको नलेजको लागि नयाँ कुरा त्यसमा थपिएको हुन्छ, त्यसैले त्यो सोसल स्टडी किताब चेन्ज गरेको, त्यही पनि 2-3 साल पछि पाउँछ। सम्बन्धित निकायहरूको चरम लापरवाहीले पब्लिकेसनले आर्थिक प्रलोभनमा पारी देशभरका निजी विद्यालयहरूमा पाठ्यपुस्तक परिवर्तन गराउँदै आएको आरोप लाग्न थालेको छ। बाराबाट श्रीकान्त कुमार गुप्ताको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लागौं कपिल वस्तुमा। समयमा मल बिउ नपाउँदा किसानहरू समस्यामा परेको सम्बन्धी समाचारतर्फ। खेती गर्ने समय सुरु भए पनि समयमा मल तथा बिउ नपाउँदा कपिल वस्तुका किसानहरू समस्यामा परेका छन्। कपिल वस्तुका सीमावर्ती बजारका पसलमा बिउ पाइएको छैन। कोरोना संक्रमणको जोखिमका कारण भारतीय बजारमा पनि आवत जावत बन्द छ। मल बिउका लागि किसानहरू लुकी छिपी चोरबाटो प्रयोग गर्न बाध्य छन्। एक रिपोर्ट। समयमा मल तथा बिउ नपाएपछि कपिलवस्तु लगायत देशभरका किसानहरू समस्यामा परेका छन्। कपिलवस्तुको सीमा नाकामा आवत जावत समेत बन्द छ। सीमा क्षेत्रका किसानहरूले भारतको सीमावर्ती बजारबाट मल बिउ खरिद गर्दै आएका थिए। तर कोरोना संक्रमणको जोखिम देखाउँदै नाकामा आवत जावत बन्द भएपछि किसानहरू समस्यामा परेका छन्। अब नेपाल सरकार तो अभी नाई कुछ पालन करी है, कोनो ऐसा बिया विसार जो है मतलब नाई पठाई। इस समय संकटकालीन है तो ये आधार से आदमी जी खा ले तो थोड़ा बहुत सरकार के तो देख चाहत रहा कि जो है थोड़ा बहुत बिया खाद देवा जाए, किसान लोग जिए खाएँ रहा अपन सुख सुविधा देवा जाए। तो आज तक सुख सुविधा मिल भी नहीं किया है, तो कौन आधार से जिए किसान। नाका बन्द भएपछि किसानहरूले लुकी छिपी चोरबाटोबाट जोखिम मोलेर मल तथा बिउ ल्याउन बाध्य छन्। नेपाल सरकारले समयमा किसानको समस्यामा गम्भीर नभएका कारण शास्ति भोग्नु परेको कृषकको गुनासो छ। खाद और धान बिया का बहुत परेशानी है। अगर वो व्यापार से हमारे खाद मने धान लावा जाता है तो यह व्यापार के हमारे प्रशासन बहुत मने करत है, रोकत है, नहीं लावे देता है। हम यह नेपाल सरकार से मने अनुरोध करें कि वहाँ मने कह दें कि रोके ना लावे दे, किसान भाई के सबके लावे दें धान और खाद। विगतका वर्षमा जिल्लाका स्थानीय तहले कृषकलाई धानको बिउ अनुदान र लागत सहभागितामा वितरण गर्ने गरेका थिए। तर यस वर्ष अहिलेसम्म कुनै पनि स्थानीयले प्रक्रिया सुरु गरेका छैनन्। कृषि सामग्री कम्पनी तौली हवा केन्द्रले संक्रमणकै कारण 2 सातादेखि मल वितरणमा रोक लगाएको छ। नेपाली बजारमा नपाएपछि बाध्य भएर भारतीय सीमा बजार जानु परेको किसानको गुनासो छ। भारतमा पाइने मल तथा बिउको गुणस्तरका विषयमा पनि किसानहरू चिन्तित छन्। भारतमा पाइने बिउको बारेमा केही जानकारी नभएको र सस्तोमा पाइने भएकाले उत्पादनमा ह्रास आउने हो कि भनेर किसानहरू चिन्तित छन्।
प्राइम टाइम्स एचडीका लागि कपिल वस्तुबाट गुलाम अलीको रिपोर्ट। अब लागौ मनसुन सक्रिय भइसके लमजुङमा रोपाइँ सुरु भएको सम्बन्धी समाचारतर्फ। मनसुन सक्रिय भइसके लमजुङका केही भागमा रोपाइँ सुरु भएको छ। गत वर्षको तुलनामा यो वर्ष चाँडो मनसुन सुरु भएको र समयमा धानको बिउ राखेकोले समयमै रोपाइँ गर्न पाएको किसानको भनाइ छ। लगातार वर्षा भएकोले खोला किनार तथा सिंचाइको लागि बनेका कुलोमा पानी बग्न थालेपछि अधिकांश पालिकाहरूमा धान रोपाइँ सुरु गरिएको छ। केही स्थानमा सरकारी स्तरबाट नै सिंचाइ सुविधा पुगेकोले पनि रोपाइँ भएको छ। कृषि ज्ञान केन्द्र लमजुङका अनुसार जिल्लाका 600 देखि 1600 मिटर उचाइसम्म धानको ब्याड राखिएको छ। पानी पर्याप्त भएका स्थानमा धान खेती हुने गरेको छ। मर्स्याङ्दी गाउँपालिका 5 घेर्मोमा जेठको तेस्रो साताबाट नै घेर्मो फाँटमा धान रोप्न सुरु गरिएको थियो। लमजुङमै सबैभन्दा पहिले धान रोप्ने कार्य सुरु गरिने ठाउँ भनेर घेर्मुलाई चिनिन्छ। लमजुङको ठुला साना फाँटहरू राइनास्टार, धमेलीकुवा, रामचोक बेसी, भलाखर्क, चक्रतीर्थ, भोर्लेटार, दुई पिप्ले, सोती पसल, सुन्दर बजार, परेवा डाँडा, 1700 लगायतका स्थानमा मकै चाँडै पाक्ने भएकोले पनि धान रोपाइँ पनि चाँडै हुने गर्दछ। लमजुङमा विशेष गरी रामधान, सुनौलो सुगन्ध, सुख्या 2, सावित्री, जेठो बुढो, एक्ले, लोकतन्त्र लगायतको उन्नत जातको धानका साथै लोकनाथ, गोरखनाथ, मकवानपुर, मनसुली लगायतको हाइब्रिड जातको धानको खेती हुँदै आएको छ। जिल्लामा 14,788 हेक्टर जमिनमा धान खेती गरिँदै आएको कृषि ज्ञान केन्द्रले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको पालोमा कास्कीमा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम प्रभावकारी भएको सम्बन्धी समाचार। कास्कीको निर्वाचन क्षेत्र नम्बर 2 मा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम प्रभावकारी भएको छ। उक्त योजनाको निर्माण कार्यको अनुगमन गर्न निस्केको टोलीलाई स्थानीयले आफ्नो गाउँठाउँमा प्रदेश सांसद मार्फत केही रकम पर्दा आफूहरूलाई ठूलो राहत भएको बताएका छन्। एक रिपोर्ट। उक्त क्षेत्रबाट निर्वाचित सांसदहरू उपसभामुख सृजना शर्मा र प्रदेश सांसद कृष्ण थापाको छनौटमा परेका केही योजनाका अनुगमन गर्न निस्केको टोलीलाई विभिन्न उपभोक्ता समितिका पदाधिकारीहरूले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम प्रभावकारी भएको बताएका छन्। उपसभामुख शर्माको संयोजकत्वमा अनुगमन गर्न निस्केको टोलीले कास्कीको पोखरा महानगरपालिकामा परेका योजनाहरूमध्ये खेल मैदान, भवन र सडक निर्माण लगायतको अनुगमन गरेको थियो। पोखरा 7 घारीपाचनमा निर्माण हुँदै गरेको मुस्ताङ चोक मनोहर मार्गदेखि राधाकृष्ण मन्दिरसम्म सडक निर्माण कार्य भइरहेको छ। पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 12 लाख र श्रमदान गरी 13 लाखको लागतमा 112 मिटर लम्बाइ र 6 मिटर चौडाइको सडक कालोपत्री हुन लागेकाले बर्खामा पानीको भेलले बस्ती जोखिममा पर्ने समस्या टरेको स्थानीयको भनाइ छ। पहिलो पनि माननीय जोरको ल्याएर 85 मिटर बनाएको थियो, त्यसपछि पूर्वाधारको फेरि 84 मिटर बन्यो। अहिले फेरि माननीय जोहरू हाम्रो यसमा चाहिँ यसमा 12 लाख रुपियाँ 12 लाखले हामीले त्यसैले अहिले काम गर्दैछौँ 112 मिटर। यो बाटो बन्यो भने अलिकति बाँकी रहन्छ, यो पुरा भयो भने हामीलाई चाहिँ धेरै सहजता हुन्छ यो बाटो बन्यो भने। त्यस्तै पोखरा 17 छोरेपाचनमा दामोदर कुना सडक निर्माण योजना अन्तर्गत 8 लाखको बजेट र 80,000 श्रमदानबाट 52 मिटर लामो सडक निर्माण हुन थालेको छ। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमले आफूहरूलाई ठूलो सहयोग गरेको स्थानीयको भनाइ छ। यो बाटो नहुँदाखेरि हामी यहाँ बर्खामा हिँड्नको लागि एकदम समस्या थियो। घुँडा पानी आउँथ्यो, किनभने यता ठुलो छ हाम्रो माथिबाट दामोदर ठुलो, त्यो पानी सबै यता आउँथ्यो। अब यो बाटो बनिसकेपछि केही सहज हुन्छ जस्तो लागिरहेको छ। अब अझ मेन कुरा त हाम्रो पुल बनाउनु पर्ने छ। त्यो पुल नबनाउने बेलासम्म त पानीमा यता सबै आउँछ। अहिले यो बाटो राम्रो भइसकेपछि हामीलाई सहज हुन्छ भन्ने मलाई लागेको छ। सामुदायिक भवन, विद्यालय, खानेपानी, सडक, बाटो निर्माण लगायतका क्षेत्रमा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमका योजनाहरू समेटिएका छन्। अनुगमन समितिका संयोजक उपसभामुख शर्माले गाउँठाउँमा जनताले प्रत्यक्ष लाभ पाउने गरी विनियोजन भएका योजनाबाट जनतालाई राहत भएको बताइन्।
थोरै बजेट हुन्छ, थोरै बजेटले चाहिँ काम गर्न सकिँदैन भन्ने कुरो चाहिँ धेरै चाहिँ बाहिर चाहिँ होहल्ला सुनिने गरेको थियो। तर त्यो कुरालाई चाहिँ म आफै अनुगमन गर्दाखेरि केही अलिअलि उहाँ चाहिँ थोरै रकम भयो, अलि हुन पाएदेखि हुन्थ्यो भन्ने कुरो थोरै आवाज चाहिँ आएको हो। तर पनि जति हामीले बाँड्यौँ, तर त्यति बाँड्दाखेरि चाहिँ एउटा सन्तोषजनक चाहिँ मैले पाएँ। र अझै पनि मलाई कस्तो लाग्छ भने हामीले विकास निर्माणको कामहरू गर्नु खोज्दाखेरि चाहिँ जसरी चाहिँ अहिले हामीले यसरी चाहिँ एउटा पूर्वाधार विकासको चाहिँ एउटा हामीले योजनाहरू चाहिँ हामीले चाहिँ प्राप्त गरेका छौँ, यो चाहिँ एउटा निरन्तर हुनुपर्छ भन्ने मलाई लागिरहेको छ होइन। कास्की क्षेत्र नम्बर 2-1बाट निर्वाचित सांसद उपसभामुख सृजना शर्मा र प्रदेश सांसद कृष्ण थापाको सांसद विकास कोष अन्तर्गत 30वटा योजनाका निर्माण कार्य अन्तिम चरणमा छन्। तर चालु आर्थिक वर्षदेखि निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई हटाइएको छ। प्राइम टाइम्स एचडीका लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। अन्तमा बाँकेको जानकी गाउँपालिकाका जनप्रतिनिधिहरूले प्रतिबद्धता अनुसारको काम नगरेको सम्बन्धी समाचार। बाँकेको जानकी गाउँपालिका वडा नम्बर 1 का जनप्रतिनिधिहरूले प्रतिबद्धता अनुसारको काम नगरेको स्थानीयले आरोप लगाएका छन्। 2074 सालको स्थानीय तहको निर्वाचनमा निर्वाचित भएका जनप्रतिनिधिहरूले जानकी गाउँपालिका वडा नम्बर 1 को साईगाउँ भन्ने टोलमा 5 वर्षको अवधिमा नाली बाटो बनाएका छैनन् भने पुनः 2079 को स्थानीय तहको निर्वाचनमा उनीहरू नै निर्वाचित भएपछि स्थानीयको भरोसा टुटेको हो। एक रिपोर्ट। बाँकेको जानकी गाउँपालिका वडा नम्बर 1 का जनप्रतिनिधिहरूले प्रतिबद्धता अनुसारको काम नगरेको र पुनः 2079 सालको स्थानीय तहको निर्वाचनमा पनि उनीहरू नै निर्वाचित भएपछि स्थानीयको भरोसा टुट्न थालेको छ। पटक पटक टेन्डर भइसकेको साईगाउँ भन्ने टोलमा 5 वर्षको अवधिमा नाली बाटो नबन्दा स्थानीय आक्रोशित पनि भएका छन्। बाटो त भन्छन् कि पटक पटक भन्छन् कि यहाँ यसको टेन्डर भइसक्यो गाउँको, यसलाई छिटो बनाउँछ, त्यो पनि भनिसक्यो भन्दै 5 वर्ष बितिसक्यो, त्यो पनि केही काम भए छैन। अरे साल वो बोला था कि बनाए देवे मैंने जब कहा तब कहते बनाए देवे, लेकिन बाद में कहते हैं अभी तैयार है वो है, दुनिया भर बताओ थे अब बना देवे, पूरा 5 साल बीत गए अभी तक नहीं बने। यता जनप्रतिनिधिहरूले स्थानीयले लगाएको आरोप गलत भएको दावी गरेका छन्। ओडाको 5वटै गाउँको बाटो बनिरहेको, केही ठाउँमा बाँकी रहेको पनि जनप्रतिनिधिहरूले बताएका छन्। हामी यो चुनावभन्दा पहिला 5 वर्ष हामी पुरै 5वटा गाउँमा चाहिँ यो पुलिया बाटो पिसिसी सबै ठाउँमा भइसकेको छ, अलिअलि चाहिँ गएको छ। अनि रह्यो बात यो मेन बाटोको, सर यो मेन बाटो अहिले जोगा गाउँमा कालोपत्र भइसकेको छ। हाम्रो चाहिँ यसपालि चाहिँ पहिला 1 नम्बरमा हामी चाहिँ मेन बाटो बनाउने साई गाउँ राखेको छौँ। अनि बढैया त्यो काखा गर्ने होइन सर, हामी सबै जनताको जुन चाहना छ त्यही अनुसार हामी काम गर्ने हो। नवनिर्वाचित गाउँपालिका अध्यक्ष। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। ताप्लेजुङमा विरल वर्षापछि आएको पहिरोले 8 घर बगायो, 35 घर परिवार विस्थापित। लमजुङको उदयपुरमा पहिरो जाँदा बाटो अवरुद्ध, खुलाउने प्रयास जारी। बाराका निजी विद्यालयले कमिसनको लागि पाठ्यपुस्तक परिवर्तन गरेको, अभिभावकको गुनासो। पुस्तक पसलबाट 2 देखि 5 लाखसम्म कमिसन लिएको आरोप। समयमा मल तथा बिउ नपाउँदा कपिलवस्तुका किसानहरू समस्यामा। मनसुन सक्रिय भइसके लमजुङका विभिन्न स्थानमा भने रोपाइँ सुरु। र कास्कीका विभिन्न क्षेत्रमा सञ्चालित पूर्वाधार विकास कार्यक्रम प्रभावकारी। विकास र राहत कार्यक्रमबाट विकास निर्माणमा टेवा पुगेको भन्दै स्थानीय दङ्ग। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।